अलराइट, नमस्ते श्रोतागण। म जय मण्डल, तपाईँको होस्ट रेडियो नेपाली युएसएबाट। आज हामीले रोड सो गर्दैछौँ भेगासबाट। आज हामी आइपुगेका छौँ हलिउड र लास्ट विक भर्खर हामीले इन्टरभ्यू लिएको थियौँ हलिउडबाट हाम्रा एक्टर डिरेक्टर सनी बीसँग। आज उहाँको घरमा हामी आएका छौँ। सनीजी, हाम्रो तपाईँ घरमा हामीलाई बोलाउनु भएको र यस्तो मौका दिनुमा धेरै धेरै धन्यवाद। नमस्कार, तपाईँहरू आइदिनु भयो। आइएम भेरी ह्याप्पी। असम। अब अस्तिको प्रोग्राम यस्तो राम्रो भयो कि केही क्वेसनहरू हामी सोध्दै पाएन, अनि मलाई कस्तो लाग्यो कि एकैचोटि ल सनीजीको घरमै हलिउडमै गएर आएको क्वेसनहरू म दिने कोसिस गर्छु। हजुर। सो यो फाइट अफ फ्युरीको पार्ट 2 अहिले कुन चरणमा गएको छ र यसमा यदि अब अहिले अरू कोही इन्भेस्टरहरू यदि वान बी पार्ट अफ द मुभी, के छ अहिले सिचुएसन? यो मुभी अहिले हामीले 2-3 हप्ता भयो ब्लग गरेको, सुटिङ नगरेको, किनकि यो पेन्डेमिक फेरि आयो होइन। त्योभन्दा अगाडि हामीले 1 महिना जति सुटिङ गऱ्यौँ। त्यसमा मेन कलाकारहरू जस्तै हलिउडको प्रख्यात लियो फाङ भयो, अनि हाम्रो बब वाल इन्टर द ड्रागनको मेन ब्याड गाई जिन हो, उनीहरूको पोर्सनहरू मात्र गरेको थियौँ। अब अर्को हप्तादेखि फेब्रुअरीको फर्स्ट विकदेखि म फेरि यसलाई निरन्तर सुटिङ गर्ने कोसिस गरिरहेको छु। अनि यो मुभीको अहिले कति % सुटिङ भइसकेको छ? अहिलेसम्म हामीले 15-20% जति खतम गऱ्यो होला हामी सबै मुभीहरूले। हजुर। So could you tell our listeners a little bit more about what is your further planning of this यो मुभीलाई सुट गर्ने के छ अरू तपाईँको स्टेप्सहरू? अहिले हामीले भर्खरै एउटा किक स्टार्टर भन्ने उसमा फन्डिङको लागि अहिले हाम्रो त्यो प्रोसेसमा छौँ। हिजोदेखि मात्र लन्च भयो होइन। अनि त्यसको साथसाथै हामीले इन्भेस्टर पनि खोज्दैछौँ होइन। इन्भेस्टरको सिलसिलामा पनि काम चलिरहेको छ। अब हेर्दै जाउँ। हजुर। सो इन्भेस्टमेन्टको यो जुन मुभीमा इन्भेस्टमेन्ट छ त्यो तपाईँको अब कति चरणमा गर्ने प्लान छ र कतिको एमाउन्टलाई तपाईँ प्रिफर गर्नुहुन्छ? अब यो हाम्रो मुभीको बजेट अराउन्ड 100,000 को छ होइन। अब यो हाम्रो अब सान फ्रान्सिस्कोमा भयो, सान डिएगो, लस भेगस, लस एन्जलसको विभिन्न भागहरूमा हामीले सुटिङ लोकेसनहरू हेरेका छौँ। अनि मुभीको डिमान्ड अनुसार अब त्यस्तै किसिमको ब्याकग्राउन्ड चाहिएको हुनाले म अब त्यो गोल्डन गेट तक सान फ्रान्सिस्कोदेखि यहाँ लिएर आउन सक्दैन, किनभने ग्रिन स्क्रिनमा गर्नु पऱ्यो। अब हामी त्यो टेन्सनमा जान चाहँदैनौँ होइन। त्यस कारण हामी सान फ्रान्सिस्कोमै गएर गर्ने हामीले योजना गरिरहेको छौँ। अब त्यसको लागि बजेट चाहियो। अब एक्टरहरू क्रुहरू जान्छ होइन, बस्नु पऱ्यो, खानु पऱ्यो। त्यस्तै लस भेगसको छ, सान डिएगोको छ। त्यसमा हामीहरू चाहिँ नि पेपर वर्क गरिरहेको छौँ। द्याट्स भेरी असम। अब यो फाइट अफ फ्युरी पार्ट 1 एकदम राम्रो रेस्पोन्स आएको छ। मैले धेरै साथीहरूलाई पनि सेयर गरेँ, अस्ति रेडियोमा पनि हजुरले भन्नुभयो। अब त्यसकै यो बनाएँ नेपाली ल्याङ्ग्वेजमा, अनि इङ्ग्लिसमा डबिङ गरेर अहिले 2-3वटा डिजिटल प्लेटफर्ममा पनि चलिरहेको छ होइन। सिक्वेल चाहिँ नि त्यही मुभीको, तर यसमा चाहिँ नि अहिले चाहिँ नि पुरा अहिले चाहिँ नि हलिउडमा जो साउन्ड इफेक्ट, जो एक्सन, नट द ओल्ड फ्यासन टाइपको एक्सन लाइक ब्रुस ली, यसमा चाहिँ नि पुरा गन होइन। यसमा नाइफ फाइट, गन फाइटहरू, त्यसको साथसाथै वी नट गन युज वायर, बट त्यही क्याटेगोरीमा हामीले चाहिँ नि एक्सनहरू प्र्याक्टिस गरिरहेको छौँ। द्याट्स भेरी नाइस। सो यसमा तपाईँले यो अरू मल्टिकल्चरल मल्टिनेसनको अरू यो एक्टरहरू राख्नु भएको छ? यप, बिकज फाइट अफ फ्युरी फर्स्टमा नै अब सबै डिफ्रेन्ट, अब एजियन, वाइट, ब्ल्याक सबै मिक्स छ होइन। यसमा त झन् डेफिनेटली अब त्यसमा चाहिँ नि अब हाम्रो नेपाली कलाकारहरू त्यति छैन अब होइन फाइट अफ फ्युरीमा। अब यसमा चाहिँ नि मैले हाम्रो नेपाली कलाकारहरूलाई पनि प्रमोट गर्ने मेरो योजना छ। जस्तै हाम्रो नेपालकै मान्छेहरू यहाँ चाहिँ नि धेरै चाहिँ नि कोही राम्रो एक्टर छ, कोही कमेडियन छ, कोही एक्सन गर्छ होइन। उनीहरू चाहिँ नि एक्सपोज भोग्न पाएको छैन, उनीहरूलाई पनि मैले अडिसन गर्दैछु। त्यो त मौका एकदम अपर्च्युनिटी इज बिग डिल, किनभने यस्तो यसमा तपाईँको कति मान्छे यहाँ फ्रस्ट्रेट भएर आफ्नै कति वर्ष गुमाएका छन् र अझै चान्स पाउँदैन। अब उनीहरूको बिचरा जो कला चाहिँ त्यत्तिकै मरिरहेछ कि राइट, त्यो प्लेटफर्म नपाएर होइन। अब चाहिँ एज अ नेपाली होइन एउटा क्रिएटिभ
इन्डिभिजुअल एन्ड डिरेक्टर मैले त्यस्तै किसिमको स्क्रिप्ट चाहिँ नि बनाएर अहिले यो मुभी बनाउँदैछु होइन। इन फ्युचर मेबी यु हेभ सम ट्यालेन्ट होइन, तपाईँमा राम्रो गुण होला, त्यो निकाल्न सकिन्छ नि। अब तपाईँले चान्सै पाउनु भन्यो भने त हाउ डु डु इट, नेभर गन ह्यापन। राइट। अब तपाईँको मुभी चाहिँ एकदम थिम बेस्ड हुन्छ। यो तपाईँको थिम जुन छ ह्युमन ट्राफिकिङ, यो तपाईँले कसरी चुज गर्ने एउटा एन्ड यसमा मुभी बनाउन सोच्नुभयो? अच्छा, ह्युमन ट्राफिकिङको बारेमा मैले रिसर्च पनि धेरै गरेको छु होइन। त्यसको साथसाथै मैले पहिला तपाईँको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, एकजना बुढी आमा चाहिँ नि बम्बईमा चाहिँ नि आफ्नो छोरी खोज्नको लागि नेपालदेखि आउनुभयो होइन। अनि मेरो ठाउँमा आएर उहाँले मेरो मद्दत माग्नुभयो। अनि मैले उहाँलाई आफ्नो सकेसम्म मद्दत गरेर उहाँको छोरीहरू त्यो वेश्यावृत्तिमा जहाँ उनीहरू बेचिएका थिए त्यहाँबाट निकालेर आफ्नो ज्यानलाई जोखिममा राखेर नेपाल फर्काएँ होइन, आफ्नै पैसा खर्च गरेर होइन। त्यहाँबाट म चाहिँ नि प्रोत्साहित, नेपालीमा त्यो प्रोत्साहित भएको होइन। अनि त्यहाँबाट मैले लेख्न थालेको यसको सब्जेक्टमा चाहिँ नि पहिला कथाहरू लेख्ने, अनि यहाँ आइसकेपछि मैले फेरि स्क्रिप्ट लेख्न थालेँ। अनि त्यसपछि मैले नेपालमा गएर पहिलो गोर्खा रक्षक भन्ने मुभी बनाएँ, अनि त्यसपछि फाइटर फ्युरी 1 बनाएँ, अब फाइटर फ्युरी 2 बन्दैछ। अनि यो मुभी हजुरले इङ्ग्लिसमा मात्रै प्रड्युस गर्ने हो कि अरूमा डब हुन्छ होला? जस्तै इभन फाइटर फ्युरी 1 पनि मैले अब नेपालीमा डब गरेर गएर नेपालमा थिएट्रिकल रिलिज गर्ने प्लानमा छु। अब नेपाल पनि अब उनीहरूलाई पनि चिन्नु, उनीहरूलाई पनि थाहा पाउनु पऱ्यो नि होइन। अब नेपालीले हलिउडमा यस्तो काम गरेछ, हलिउड पनि प्लस नेपालीमा एउटा नेपालीले यहाँ आएर होइन नेपालकै सब्जेक्टबाट यसरी प्रोत्साहित भएर चाहिँ नि मुभी बनाएर आज नेपालमै नै फेरि नेपालीमा डब गरेर हामीले पनि हेर्न पायौँ, उनीहरूलाई पनि लागोस् न। इट्स नट अबाउट मनी ओन्ली, यु नो, इट्स अबाउट लाइक यु बिकम ह्याप्पी डुइङ दिस, यु नो। अब केही पर्सनल कुराहरू, अब यो युआर ग्रान्ड मास्टर, यो कराटेमा ग्रान्ड मास्टर बन्न गाह्रो कि एक्टर बन्न गाह्रो कि डिरेक्टर बन्न गाह्रो? अब ग्रान्ड मास्टर अब बच्चैदेखि सिकेर आयो है, एउटा चाहिँ नि सिस्टमेटिक कोर्स गर्दै आइयो। अब अनि एउटा जस्तै 1 क्लासदेखि अब पिएचडी गरे जस्तै त हो नि अब ग्रान्ड मास्टर होइन। अब एकैचोटि ग्रान्ड मास्टर बन्छु भनेर त हुँदैन। अब त्यो जोर्नी चाहिँ एउटा इन्ट्रेस्टिङ हुँदै गयो, सिक्दै गएँ, अनि आफूलाई चाहिँ नि पहिचानमा ल्याउँदै गएँ। बलिउडमा गएँ, कलिउडमै अब डेमोन्स्ट्रेसन, अब हाम्रो त्यति बेला सरकार धीरेन्द्र सरकारलाई देखाउन पाएँ आफ्नो कला, उनीहरूले प्रोत्साहन गरे कति राम्रो भनेर होइन। त्यो प्रोत्साहितले गर्दाखेरि मिथुन चक्रवर्तीलाई देखाउन थालेँ, गएँ। अब मिथुन चक्रवर्तीले हेरेपछि इन्भाइट गरे बलिउड, अनि त्यहाँबाट फेरि बलिउडमा एउटा अमेरिकन प्रोड्युसरलाई मैले भेटेँ एडिटिङको सिस्टममा, अनि उसले फेरि मलाई स्पोन्सर गरेर यहाँ बोलायो, अनि अहिले यहाँ आफै फिल्म बनाउँदैछु। अब यो चाहिँ तपाईँले अर्को केही अदर क्वेसनहरू, जस्तै कि अब तपाईँ एकदम फिट हुनु देखिनुहुन्छ, तपाईँ के खानुहुन्छ? हामी लाइक दे हेभ सर्टेन डाइट कि तपाईँ कलिकति सेयर गर्नुहुन्छ हाम्रो श्रोतालाई? अब यस्तो नि, अब के हो भने अब हामीहरू यो शरीरमा यो ब्यालेन्स गर्नलाई एकदमै जरुरी छ, भन्नुभयो नि। खानामा ब्यालेन्स, काममा ब्यालेन्स होइन, फ्यामिलीमा ब्यालेन्स, यो हामीले सिक्न सक्यो भने ह्याप्पिनेस हुन्छ होइन। त आज एकदमै काम छ, एकदम फ्रस्ट्रेट भएर अरू कुरालाई ब्यालेन्स नगरी खाने त्यसको पछाडि पऱ्यो भने तपाईँ 4 घन्टा 5 घन्टा एक्सर्साइज गरे पनि तपाईँको शरीरमा केही चेन्ज आउँदैन। फर्स्ट अफ अल लर्न हाउ टु बिकम ह्याप्पी, एन्ड टु बिकम ह्याप्पी यु हेभ टु नो हाउ टु ब्यालेन्स युर लाइफ होइन। अनि त्यसलाई चाहिँ तपाईँले चाहिँ ध्यानमा राख्नु पऱ्यो, पहिला त्यसलाई जोड दिनु पऱ्यो। अरू चिज त अटोमेटिक अब खानापिना भन्ने कुरा त अब ह्याप्पी भएपछि सबै कुरा हजम भइहाल्छ होइन। यो किप फिट गर्नको लागि इट्स लाइक खाना मोर इम्पोर्टेन्ट, एक्सर्साइज मोर इम्पोर्टेन्ट, स्लिप मोर इम्पोर्टेन्ट? अब यसमा सबै कुरा ब्यालेन्स, स्लिप पनि एकदम आवश्यक छ होइन। खानामा पनि अब तपाईँले अब जस्तै अब मेन प्लान्ट बेस्ड खाना होइन, यो खानुभयो भने
ताकत पनि त्यत्तिकै आउँछ मेरो एक्सपिरियन्स होइन अनि अनि शरीरमा फुर्ती पनि त्यस्तै हुन्छ होइन अब अल्कोहलतिर ज्यादा ध्यान दिँदै भएन मैले अब यो मिट पनि खाँदैन होइन अब प्लान्ट बेस्ड खाना खायो भने आई थिङ्क इट्स अ बेटर वे गेट फिट एन्ड स्ट्रङ श्रोताहरू र दर्शकहरू आज तपाईँ हेर्दै हुनुहुन्छ कुराकानी हाम्रा एक्टर डिरेक्टर राइटर सनी बीसँग हलिउडबाट। अब अर्को एउटा क्वेसन सनीजी मसँग छ के भने तपाईँको लाइफमा सबभन्दा बढी इन्सपायर गर्ने कोही गुरु छ कोही तपाईँ इन्सपिरेसनल व्यक्तिलाई तपाईँ मान्नुहुन्छ? इन्सपिरेसन अब मुभी लाइनमा त अब ब्रुसलीबाट नै इन्सपायर भएर आएको होइन उसको मुभी हेरेर निकै रिटर्न अफ द ड्रागन आई मेड माई माइन्ड someday I want to become like this guy, you know. That was in Kathmandu. अब इन्सपिरेसन यो क्षेत्रमा मैले अर्कोलाई भन्दा पनि ब्रुस ली द उहाँको एउटा डायलग छ नि बी लाइक अ वाटर त्यसबाट केही तपाईँले केही सिक्नु भएको छ कि हाउ डु यु लाइक एक्सप्लेन दैट? अब बी लाइक अ वाटरको मतलब मेरो उसमा कस्तो भने अब कुनै पनि सिचुएसनमा एडप्ट गर्न सिक होइन अब बी लाइक वाटर भन्ने बित्तिकै अब खालि त्यही अनुसार खालि वाटर जस्तो भन्यो भने कि होइन कुनै अब वाटर चाहिँ नि यस्तो सफ्ट एलिमेन्ट हो होइन त्यो कुनै ठाउँमा पनि एडजस्ट हुनसक्छ तपाईँ अब कन्टेनर कुनै पनि कन्टेनरमा राख्नुहोस् त्यो आफ्नै तरिकाले एडजस्ट भएर बस्छ होइन त्यो बी लाइक वाटरबाट मैले त्यो सिकेँ अब यहाँ आएँ होइन यहाँको संस्कृति यहाँको समाज अर्कै थियो नेपालबाट आउँदाखेरि एडजस्ट हुनलाई सुरुमा गाह्रो पनि हुन्थ्यो खानापिना कल्चर एभ्रिथिङ तर बिकज अफ द्याट फिलोसफी certainly I start adopting myself in any environment, in any situation. तपाईले अरू धेरै कलाकारको पनि अलिक क्यारिकेचर गर्नुहुन्छ तपाईको मनपर्ने एक दुईजना कलाकार हाम्रो श्रोता? I like Sylvester Stallone, Rocky Balboa हैन. Oh, that's my favorite. Actually, त्यो डायलग एक दुई लाइन भनिदिनुस्. भुल्यो होला के अरे त्यो रकी बालबोआ भन्छ नि what was the dialogue that one Cyrus and me used to practice? I never give up on that one. Something like that. But anyway, and Amitabh Bachchan ko pani oh please, I'm a big fan of Amitabh Bachchan and Sylvester both. त्यो अमिताभ बच्चनको एउटा डायलग त्यो पनि प्र्याक्टिस गर्नुपर्छ भोलि आज तर यो एक दुईवटा लाइनहरू भयो भने याद आयो भने म बनाउँला के अरे मजबूरी हालात इधर भी है और उधर भी तन्हाई की एक रात इधर भी है और उधर भी कहने को बहुत कुछ है मगर किससे कहे कब तक खामोश रहे उससे दीवार जो हम दोनों के बीच में आप क्यों न गिरा दे सुलगती हुए लोगों को बता दे कि हमें तुमसे मोहब्बत है अनि अस्ति हजुरको एउटा फिल्मको मैले यसो क्लिप हेर्नु भएको थिएँ त्यो लद्दाख भन्नुभएको थियो नि त्यो एउटा त्यो परमवीर चक्र त्यसको कस्तो किसिमको त्यो स्क्रिप्ट हो त्यो परमवीर चक्रको स्क्रिप्ट चाहिँ नि 1962 मा इन्डिया र चाइनाको वार थियो त्यो बोर्डरको लागि त्यति बेला चाहिँ नि एउटा धनसिंह थापा मीनबहादुर थापा अनि तीनटा मेन क्यारेक्टर छ हैन अनि त्यसमा चाहिँ मीनबहादुर थापाको रोल मैले गरेको छु त्यो मीनबहादुर थापा वारमा लद्दाखमा ह्यान्ड टु ह्यान्ड फाइट गर्छ हैन अनि बादमा गएर ऊ चाहिँ चाइनिजको गोलीबाट मर्छ अनि ऊ मरिसकेपछि उसलाई चाहिँ परमवीर चक्र चाहिँ उसको फ्यामिलीलाई पाउँछ त्यसको रोल चाहिँ गर्न पाएकोमा म धेरै चाहिँ आई वाज भेरी प्राउड त्यो चाहिँ अब त्यसमा चाहिँ त्यो एउटा गोर्खा फोर्स अफ द रेजिमेन्ट देखाएको छ त यो पार्ट अफ गोर्खा रेजिमेन्ट सम त्यो गोर्खा रेजिमेन्टमा पनि डिफ्रेन्ट रहेछ इन्डियामा हैन त्यो वान अफ द रेजिमेन्ट फ्रम गोर्खा आई वाज फाइटिङ फर यु भनेपछि नेपालीहरूको रगत त जुनसुकै वारमा बग्दो रहेछ एकदम अमेरिका होस् अफगानिस्तान होस् लद्दाख होस् यो के भन्छ यो कान्दार होस् एक्ज्याक्टली अब त्यो लद्दाखमा हेर्नुहोस् यत्रो उचाइ के अब त्यो अलिकति हिँडे पनि त्यो सासहरू त्यस्तो हुने
त्यो अक्सिजन कम हुने रहेछ होइन त्यो चेतनानन्दले हामीलाई त्यहाँ लिएर गयो त्यसपछि त्यहाँको इन्भाइरोमेन्टमा एडप्ट गर्न सिकायो हामीलाई किनकि वी ह्याड टु डु लट अफ एक्सन रनिङ अन्त गन सुटहरू मैले त झन् त्यो ह्यान्ड टु ह्यान्ड फाइट गर्नुपर्ने मैले देखेँ थिएँ एउटा क्लिपमा तपाईँले त्यसको फ्लाइट पनि हानेको थियो एउटा बन्दुक खोसेर पनि ढाल्नु भएको थियो त्यसलाई एउटा खुकुरी लिएर जानु द्याट वाज भयङ्कर एउटा राम्रो एउटा चान्स थियो मेरो लागि तर आई डिड इट र त्यो र तपाईँको गोर्खा रक्षक अब यस्तो हेर्दाखेरि त गोर्खालीहरूले सबैलाई बचाउँदो रहेछ यस्तो रियल वारमा र यस्तोमा यो गोर्खा रक्षक कतिको डिफ्रेन्स छ तपाईँको जुन नेपाली मुभी त्यसमा गर्नुभएको गोर्खा रक्षक जुन तपाईँको आफ्नै प्रोडक्सन मुभी छ जुन 2012 मा आएको हो हजुर 12 मा चाहिँ त्यसको पृष्ठभूमि के छ हाम्रो इङ्ग्लिस श्रोताहरूले होला धेरैले हेर्नु भएको होला सब्जेक्ट हजुर हजुर त्यसमा चाहिँ नि रेखा थापा चाहिँ नि लाई चाहिँ नि गाउँबाट ल्याएर आफ्नो बोयफ्रेन्डले म तिमीलाई बिहा गर्छु भनेर काठमाडौँ लिएर आउँछ अनि उसलाई चाहिँ नि बिचरा थाहा नपाइकन बेचिदिन्छ ऊ त्यो डिसेपियर हुन्छ केटा अनि बिचरा त्यो एक दिन चाहिँ त्यो उसबाट भागेर आउँछ विश्वज्योतिमा हामीले त्यो फाइटिङ सिन गरेको थियौँ अनि म र शिव श्रेष्ठ चाहिँ वाकिङ गरिरहेको हुन्छौँ अनि त्यति बेला त्यो रेखा थापा दौडेर आउँछ अनि त्यसको पछाडि 8-9 जना गुन्डाहरू आएको हुन्छ अनि उसलाई बचाउँछु म फाइट गरेर होइन अनि त्यसपछि उसले सबै कहानीहरू भन्छ वाट ह्यापन टु हर होइन अनि त्यसपछि चाहिँ म उसलाई साथ दिन्छु अनि उसको मेरो प्रेम बस्छ अनि आई फाइट फर हर अनि अस्ति लास्टको इन्टरभ्यू पनि भन्नुभएको थियो तपाईँले अक्षय कुमार गोविन्दा मिथुनदा यस्तो अरू फिरोज खान त्यस्तोहरूसँग पनि एक्टिङ गर्नुभएको छ कुनै यस्तो मेमोरी सेयरहरू छन् अब अक्षय कुमार इज माई गुड फ्रेन्ड अब वी ट्रेन हामी प्र्याक्टिस गर्थ्यौँ एभ्री मर्निङ मन्डे टु सन्डे त्यो 7 बङ्गलो भन्ने जू र 7 बङ्गलो बिचमा हामी एभ्री मर्निङ 5 बजेदेखि 6-7 3-4 घन्टा प्र्याक्टिस गर्थ्यौँ 3-4 वर्षसम्म होइन अनि आई ट्रेन इन लट अफ एडभान्स किक होइन अनि कुम्फुमा कि तपाईँको मार्सल आर्टमा मार्सल आर्ट यो किकहरू भयो पन्चहरू हि लर्न लट अफ थिङ्स फ्रम देम होइन अनि गोविन्द चाहिँ नि उसँग चाहिँ 4-5वटा फिल्ममा मैले काम गरेँ एज अ नेगेटिभ रोल होइन अनि मिथुनसँग फेरि काम त भएन तर उसले नै उसको कारणले गर्दा म चाहिँ नि फिल्म इन्डस्ट्रीमा घुसेँ भनौँ न तर मिथुन दासँग काम गर्ने मैले चान्स पाएँ कोसिस भइरहेको थियो तर त्यही दौरानमा फेरि मेरो फेरि यहाँ अमेरिका आउने चाहिँ नि चान्स मिल्यो आई गेभ अफ द्याट आई केम हियर राइट तपाईँको फेभरेट एक्टर एक्ट्रेस सेयर गर्न चाहनुहुन्छ मेरो फेभरेट एक्टर एन्ड एक्ट्रेस श्रीदेवी अब उसँग मैले खेलेको एउटा मुभी जानबहादुर र गैर कानुनीमा अनि गैर कानुनीमा ऊ डान्स गरेपछि त्यो त्यो के भन्छ त्यो कोठामा डान्स गर्नेलाई मोर के झुम्रा समथिङ अनि ऊ भित्र आफ्नो मेकअप रुममा जान्छ अनि म पछाडिबाट गएर उसलाई समातेर किडन्याप गर्छु उचालेर लिएर जान्छु अनि त्यो सिनमा चाहिँ मैले एकदमै बिचरालाई चाहिँ नि एक्टिङ गर्दाखेरि जोडसँग समातेछु बिचरालाई दुखेछ अनि पछि मलाई भन्दै थियो त्यसरी नदबाउ मलाई आस्ते गर भने आई स्टिल रिमेम्बर द्याट एन्ड ऊ चाहिँ नि मेरो चाहिँ नि फेभरेट एक्ट्रेस ऊ हो तपाईँको फेभरेट ड्रिङ्क अब पहिला वाइन पिइन्थ्यो अब वाइन गिभ अप भयो होइन अब अहिलेको फेभरेट ड्रिङ्क वाटर ओके तपाईँको फेभरेट भेकेसन प्लेस आई लभ टु गो टु Portland, Oregon now because I miss it, you know. But in fact, I love Hawaii, but I haven't been over there yet. Awesome. अब यो हामी 2-3वटा क्वेसन छ जस्तै कि नयाँ एस्पायरिङ एक्टर एक्ट्रेसहरूलाई अब अहिलेको एकदम डिजिटल मिडिया स्क्रिन ग्लोबल त्यस्तो सिचुएसनमा उहाँहरूले यो हलिउडमा एक्टिङ एरियामा आउन चाहनुहुन्छ के सजेसन दिनुहुन्छ हाउ वाट इज क्यान यु गिभ अस पाथवे हलिउड ठुलो समुद्र हो होइन अब यहाँ सबैले चाहिँ नि केही न केही चान्स पाउँछ कि कोसिस मात्र गर्नुपर्छ ए हलिउड भनेर डराउने होइन तपाईँसँग ट्यालेन्ट छ भने तपाईँ राइट टाइममा राइट पर्सनसँग एप्रोच गर्यो भने दिस इज पोसिबल होइन अब एज अ एक्टर
मैले नै कति चाहिँ अडिसनहरू एटेन्ड गरिसकेँ होइन। अनि कतिवटा नन युनियन मुभीमा पनि खेलेँ पनि सुरुमा, जस्तै वुन्डेड बाई फियर एन्ड ब्लेजिङ फोर्स एन्ड थ्री ड्र्यागन। when I was here like in 1998 or 99, I did all this, you know, हलिउड भनेर डराएको भए मैले अहिले पनि मसँग फुटेज छ युट्युबमा ती मुभीमा खेलेको होइन। तर इट वाज नट अ बिग मुभी, तर निरन्तर मैले गइरहेको भए स्टुडियो फिल्ममा पनि पाउँथ्यो होला चान्स होइन। तर सम हाउ यु नो